सबैलाई जय मसी तथा नमस्ते। आजको दैनिक भोजनमा यहाँहरूलाई स्वागत छ। आजको शीर्षक छ धन्य शोक गर्नेहरू। मत्ती 5:4 यसरी लेखिएको छ, धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। हामीले मत्ती 5:4 पढ्दा के थाहा गर्छौँ भने, शोक गऱ्यौँ भने इनामको रूपमा सान्त्वना पाउँछौँ। अब शोक भनेको के होला? शोकको अर्थ हुन्छ खिन्नता वा वेदना। के हामीले सधैँ खिन्न भएर हृदय वेदना गर्ने हो त? हो, खिन्न हुनुपर्छ अनि वेदना पनि गर्नुपर्छ, तर शोक भन्नाले यहाँ पश्चातापको रूपमा देख्न सक्छौँ। हामीले परमेश्वर विरुद्ध गरेका पापको लागि खिन्न हुनु आवश्यक छ, अनि हाम्रो विगतमा जानेर वा नजानेर गरेका पापको लागि हृदय वेदना गरेर पश्चाताप गर्न सक्छौँ। यदि हामीले पश्चाताप गऱ्यौँ भने हामीले स्वयं प्रभु यीशुबाट सान्त्वना पाउँछौँ, अर्थात् पाप क्षमा पाउँछौँ। यो पाप स्वभावका कुराहरूलाई हटाउन प्रभु यीशुमा विश्वास गर्न आवश्यक छ, र यसको लागि हाम्रो शक्ति र बुद्धिले हुँदैन। केवल प्रभु यीशुको चरणमा गएर आत्मामा भएका सबै थोकहरू उहाँलाई सुम्पिदियौँ भने हामी पश्चातापी हुन सक्छौँ। कसरी? म दिनदिनै पाप स्वीकार गर्न सक्छु, मनन गर्नु होला। आउनुहोस्, मसँग प्रार्थना दोहोऱ्याउन सक्नुहुन्छ। प्रभु यीशु, मैले जानेर वा नजानेर गरेका पापको लागि पश्चाताप गर्दछु, मलाई क्षमा गर्नुहोस्, मैले तपाईँको सान्त्वना पाउन सकौँ। प्रभु यीशु ख्रिस्टको नाउँमा माग्दछु, आमेन। जय मसीह अनि नमस्ते। आजको दिन यहाँहरूको आशिषमय रहोस्। कुनै प्रतिक्रिया सल्लाह छ भने अवश्य हामीलाई लेख्नुहोला।